रातमा सुताउने, ज्यानको थकान मस्त निन्द्र मध्यरातमा उठाउने, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा मेरो को छ र। देशको लागि उठ्न खोज्दा हिरा सबमा सुताउने, ज्यानको थकान मस्त निन्द्र मध्यरातमा उठाउने, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा मेरो को छ र, भगवान भरोसा मेरो को छ र। थाहा थिएन मध्यरातमा बाँच्ने हो कि मर्ने हो, प्रेसर बढ्यो सोचे होलान् अब कसो गर्ने हो, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा हाम्रो को छ र। थाहा थिएन मध्यरातमा बाँच्ने हो कि मर्ने हो, प्रेसर बढ्यो सोचे होलान् अब कसो गर्ने हो, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा हाम्रो को छ र, भगवान भरोसा हाम्रो को छ र। भ्रष्टाचारको विरोध गर्दा अनेक आरोप लगाउने, कानुन पनि उस्तै बन्यो अपराधीलाई सघाउने, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा मेरो को छ र। भ्रष्टाचारको विरोध गर्दा अनेक आरोप लगाउने, कानुन पनि उस्तै बन्यो अपराधीलाई सघाउने, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा मेरो को छ र, भगवान भरोसा मेरो को छ र। दोषी प्रमाण नहुनेलाई हिरासतमा पठाउने, बलात्कारी घुसखोरीलाई धरौटीमा छुटाउने, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा हाम्रो को छ र। दोषी प्रमाण नहुनेलाई हिरासतमा पठाउने, बलात्कारी घुसखोरीलाई धरौटीमा छुटाउने, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा हाम्रो को छ र, भगवान भरोसा हाम्रो को छ र। राम्रो काम नि गरेकै हो छैन लेखा जोखा, मलाई जस्तै मुद्दा लागे छैन अरू चोखा, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा मेरो को छ र। राम्रो काम नि गरेकै हो छैन लेखा जोखा, मलाई जस्तै मुद्दा लागे छैन अरू चोखा, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा मेरो को छ र, भगवान भरोसा मेरो को छ र। देशको लागि जन्मेको हो देशकै लागि मर्ने हो, सत्यको हार हुनै लाग्दा हामीले विरोध गर्ने हो, मध्यरातमा दास ढुङ्गा हुँदै पोखरा, भगवान भरोसा हाम्रो को छ र। देशको लागि जन्मेको हो देशकै लागि मर्ने हो,
देशमा निर्दोषीलाई फसाउने अपराधीको सीमा नाग्यो आफ्नालाई चाहिँ बचाउने मध्यरातमा दास डुङ्गा हुँदै पोखरा भगवान भरोसा मेरो को छ र कस्तो कानुन बन्यो देशमा निर्दोषीलाई फसाउने अपराधीको सीमा नाग्यो आफ्नालाई चाहिँ बचाउने मध्यरातमा दास डुङ्गा हुँदै पोखरा भगवान भरोसा मेरो को छ र भगवान भरोसा मेरो को छ र बिरामी छु भन्न पाइन रुन पाइन खुलेर उनकै खेदो खान्छ सरकार सबै काम भुलेर मध्यरातमा दास डुङ्गा हुँदै पोखरा भगवान भरोसा हाम्रो को छ र बिरामी छु भन्न पाइन रुन पाइन खुलेर उनकै खेदो खान्छ सरकार सबै काम भुलेर मध्यरातमा दास डुङ्गा हुँदै पोखरा भगवान भरोसा हाम्रो को छ र भगवान भरोसा हाम्रो को छ र नेताहरू भ्रष्टाचारमै रमाउने देशका छजन युवाहरूलाई कठलोमा समाउने मध्यरातमा दास डुङ्गा हुँदै पोखरा भगवान भरोसा मेरो को छ र बुढाखाडा नेताहरू भ्रष्टाचारमै रमाउने देशका छजन युवाहरूलाई कठलोमा समाउने मध्यरातमा दास डुङ्गा हुँदै पोखरा